आयुर्वेदिक उपचार केन्द्रहरूले व्यवसाय सञ्चालनको अनुमति नलिएको योग्यता बिना उपचार सेवा प्रदान गरेको तथा आवश्यक पूर्वाधार विनै उपचार केन्द्र सञ्चालन गरेको जिल्ला प्रशासन कार्यालय चितवन जिल्ला जनस्वास्थ्य कार्यालय चितवन र उपभोक्ता अधिकार संरक्षण मञ्चले गरेको संयुक्त अनुगमनका क्रममा यस्तो प्रमाण फेला परेको हो आकर्षक विज्ञापन गर्ने तर विज्ञापन अनुसार सेवा नदिएर ठगी गरेको भन्दै चितवनका आयुर्वेदिक सेवा केन्द्रमा अनुगमन गरिएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार संरक्षण अधिकृत ओम नारायण शर्माले बताउनुभयो अनुगमनको क्रममा संयुक्त बजार अनुगमन समितिले अनुमोल आयुर्वेदिक सेवा केन्द्र नारायणगढ र अनुमोल आरोग्य केन्द्र भरतपुरमा सिल गरेको छ त्यस्तै नारायणगढको वैदिक आयुर्वेदिक औषधालय बन्द गर्न निर्देशन दिएको छ ती उपचार केन्द्रहरूलाई कर छलेको योग्यता बिना उपचार सेवा दिएर सेवाग्राहीको स्वास्थ्यसँग खेलवाड गरेको भन्दै थप कारवाहीका लागि मुद्दा दायरको तयारी पनि गरिएको छ भ्रमपूर्ण विज्ञापनलाई नियन्त्रण नगरिएकोले अवैध धन्दाले आश्रय पाएको उपभोक्ता हित संरक्षण मञ्चका सचिव प्रकाश सिग्देलको आरोप छ गत वर्ष पनि यही समयमा यी केन्द्रहरूलाई सुधार गर्न निर्देशन गरे पनि हालसम्म पनि कुनै प्रगति भने नभएको अधिकारवादीहरूको आरोप छ